नमस्ते, हजुरहरूलाई मनिषा ब्लगमा धेरै स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई पनिरको एकदम मिठो रेसिपी बनाएर देखाउँदैछु। सुरुमा मात्रै के सामान चाहिन्छ भनेर देखाउँदैछु। सुरुमा मैले पनिर यसरी काटेको छु। टमाटरलाई मिक्सरमा पिसेर पेस्ट बनाएको छु। त्यसपछि तेल लिएको छु सनफ्लावरको, मोटर कोसा लिएको छु थोरै, अदुवा र लसुनको पेस्ट, त्यसैगरी जिरा लिएको छु, अनि खोर्सानीको पाउडर लिएको छु। त्यसैगरी मैले जिरा र धनियाको पाउडर लिएको छु, बेसार लिएको छु, साथै स्वाद अनुसार नुन राख्नको लागि नुन लिएको छु। जोहरूसँग क्याप्सिकम छ भने यो पनि राख्नु होला। त्यसैगरी मैले मसिनो गरी प्याज काटेर राखेको छु, लसुनको पत्ता काटेको छु, त्यसैगरी मैले प्याजको पत्ता काटेको छु, अनि साथै धनियालाई मैले मसिनो पारेर कटिङ गरेको छु। यति सामान भयो भने चाहिँ हजुरहरूले मटर पनिर मिठो पारेर बनाउन सक्नुहुनेछ। अब चाहिँ मैले प्यान बसाले, त्यसैगरी मैले तेल राखेँ। अब चाहिँ मैले यसमा पनिर राखेँ। तेल राम्रोसँग तातिसकेको छ। हजुरहरूलाई पनिर कस्तो सेप मनपर्छ त्यस्तै सेपमा काट्नु होला। पनिर फ्राई गर्दाखेरि हजुरहरूले ग्यास मिडियम हिटमा राख्नु होला। हजुरहरूले पनिर फ्राई गर्दाखेरि ठिक्कको फ्राई गर्नु होला, धेरै डढाएर फ्राई नगर्नु होला। यतिको जति फ्राई भएपछि यो रेडी हुन्छ। झिक्नको लागि मैले ग्यास पनि अफ गरेँ। अब चाहिँ म यो पनिरलाई झिक्छु एउटा प्लेटमा। यत्तिकै तेलमा फ्राई गर्दा पनि कस्तो मिठो देखिएको छ, हेर्न सक्नुहुनेछ। त्यसैगरी अब चाहिँ म यही तेलमा जिरा पड्काउँछु। जिरा राम्रोसँग फ्राई भइसकेको छ, त्यसैले मैले प्याज पनि एड गरेँ। अब यसलाई म एकछिन ब्राउन नहुन्जेल राम्रोसँग चलाउँछु। अब अदुवा र लसुनको पेस्टलाई फ्राई गर्छु। ब्राउन नहुन्जेल यसलाई राम्रोसँग फ्राई गर्नु होला। अब म टमाटरको पेस्टलाई पनि एड गरेँ। यो चाहिँ मैले अघि नै मिक्सरमा पिसेर रेडी गरेको थिएँ। हजुरहरूले जुनसुकै रेसिपी बनाउँदाखेरि पनि सामानहरू रेडी गरेर बनाउँदाखेरि एकदम सजिलो हुन्छ। चाहिँ म यसमा बेसार राख्छु आवश्यक अनुसार। त्यसैगरी मैले स्वाद अनुसार नुन पनि राखेँ। त्यसैगरी मैले जिरा र धनियाको पाउडरलाई पनि राखेँ, अनि धुलो खोर्सानीलाई पनि राखेँ। अब चाहिँ म यो सबै कुराहरूलाई राम्रोसँग मिक्स हुने गरी चलाउन गइरहेको छु। अब चाहिँ म मसला पाक्नेसम्म यसरी चलाउँदै पकाउँछु। मसला राम्रोसँग पाकिसकेको छ, त्यसैले मैले लसुनको हरियो पत्ता राखेँ। त्यसैगरी प्याजको पत्ता पनि राखेँ मैले, क्याप्सिकमलाई पनि मैले राखेँ। त्यसैगरी मैले मोटर कोसालाई पनि राखेँ। अब चाहिँ यसलाई म राम्रोसँग मिक्स हुने गरी चलाउँछु। अब यसमा मैले पानी पनि एड गरेँ आवश्यक अनुसार। हजुरहरूलाई कति रस मनपर्छ त्यही अनुसार पानी राख्नु होला। यसमा मैले पनिर पनि राखेँ। अब एकछिन म यसलाई यत्तिकै छोडिदिन्छु। अब चाहिँ यो राम्रोसँग पाकिसकेको छ, खानको लागि रेडी भइसकेको कारण मैले माथिबाट धनियाको पत्ता पनि राखेँ। अब चाहिँ म प्यानलाई झिक्छु। अब म एउटा कचौरामा राख्न गइरहेको छु। यदि हजुरहरूलाई पनि पनिर बन्न आउँदैन भने यसरी बनाएर खानुहोस्, एकदम मिठो यम्मी हुन्छ। हजुरहरूले यो रोटीसँग खाँदा पनि हुन्छ, खानासँग खाँदा पनि हुन्छ। यदि आजको रेसिपी हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला है त। बाई बाई।